लज्जावतीको यो जानकारीपछि यति बेला हामीसँग हाम्रो स्टुडियोमा लज्जावतीको आगमन भएको छ, यानि कि लज्जावती अभिनेत्री मेनुका माझी। आउनुहोस्, उहाँलाई स्वागत गर्नु। मेनुकाजी, स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। कस्तो लाग्दो रहेछ आफ्नो धेरै फिल्महरू खेलिसक्नुभयो, धेरै म्युजिक भिडियो खेलिसक्नुभयो, यति धेरै चर्चा परिचर्चा विगतको दिनहरूमा थिएन नै भन्नुपर्छ, किनभने मेनुका माझी आफ्नै एउटा क्षेत्रमा रमाइरहेको व्यक्ति, भोजपुरी मैथिली गीतहरूको एक खालको एउटा सुपरस्टार मोडल, तर पनि एउटा सिङ्गो चलचित्र क्षेत्रले चिनिरहेको थिएन मेनुका माझीलाई। अहिले लज्जावतीले गर्दाखेरि सबैतिर छाइरहनु भएको छ, कस्तो लाग्दो रहेछ? खुसी लागेको छ एकदमै, होइन। अब फर्स्ट टाइम मेन हिरोइन, मेन लिड क्यारेक्टरमा आउँदाखेरि चाहिँ डर पनि हुँदो रहेछ, नर्भस पनि फिल हुँदो रहेछ, ला के हुन्छ भन्ने कुरामा चाहिँ। अब डराएर पनि जे हुन्छ यथार्थ भइहाल्छ, त्यस्तो डराएर पनि हुने केही पनि होइन। तर पनि त्यो फर्स्ट टाइम अब के भन्ने, अब फिल्म आउँदैछ नि त, मुभी, होइन। अब हलमा ओभरअल नेपालमा आउँदाखेरि चाहिँ अहिले पनि हात कामिरहेको छ मेरो तर साँच्ची। भोलि मुभी रिलिज हुँदैछ, आई डोन्ट नो के हुन्छ थाहा छैन। लेट्स सी, होप पोजिटिभ, भोलि राम्रै हुन्छ भन्ने आशा चाहिँ छ भनौँ न। तपाईँको काम खासै निर्देशकले देख्ने मौका पाउनु भएको थिएन, नाचेको आइटम गर्लको रूपमा वा सानोतिनो भूमिकामा मात्रै देखिरहेको मान्छे। यो फुल फेज यो क्यारेक्टर चाहिँ मेनुकाले क्यारी गर्न सक्छ, यो लिड क्यारेक्टर भन्ने खालको विश्वास कसरी लागेछ? यस्तो सुरुमा फिल्मको अफर आउँदाखेरि चाहिँ ट्रस्टै थिएन भनौँ न, ट्रस्ट थिएन, होइन। अनि उहाँहरूले मलाई चाहिँ कसरी लिनुभयो भन्दाखेरि चाहिँ एकचोटि अब के अरे अब अडिसन लिउँ, होइन। उहाँहरूको अब अडिसन लिउँ, त्यसपछि एकचोटि हेरौँ न के कस्तो रहेछ। अब उहाँहरूले त अब अन्ली पर्फर्मेन्स डान्स गरेको मात्रै हेरिरहनु भएको थियो नि त। अनि त्यो भएको कारणले गर्दा चाहिँ अडिसन गर्दाखेरि चाहिँ अब अलिकति उहाँहरूलाई चाहिँ होप राम्रै गर्छ कि अझै मजाले उहाँलाई प्रिपेयर गर्यो भन्ने तरिकाको उहाँहरूलाई ट्रस्ट भयो। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब सुरुदेखि नै जुन एकदमै हार्ड स्क्रिप्टमा जुन कन्टेन्ट थियो, जुन डायलग थियो, त्यो डायलगदेखि चाहिँ मलाई स्टार्ट गर्नुभयो कि के गर्नुभयो सुरुमा, के गरेर देखाउनु भयो उहाँहरूलाई? अडिसनमा खास तपाईँलाई के गर्न लगाइएको थियो? के गर्न भन्दाखेरि चाहिँ त्यो स्क्रिप्टमा 1-2 पन्नाको डायलग थियो कि, किनभने एज ए न्यू म, होइन। अब सिम्पल डायलग त इजिली जसले पनि बोल्छ भन्ने कुरा भयो। अब त्यो डायलग उसले बोल्न सक्यो भने चाहिँ, मजाले उसमा खेल्न सक्यो भने सी इज पर्फेक्ट। सक्नु भएन भने चाहिँ सोच्नुपर्छ भन्ने कुरा गर्नुभयो। के गर्नुभयो त्यो? होइन, त्यो सुरुको दिनमा केही लाइन याद छ भने प्लिज। ओ माई गॉड, यति लामो छ त्यो त अहिले यहाँ नबोलाउँ, त्यो फिल्ममा हलमा मात्रै। हजुर, फिल्मको हलमा छ, होइन, मतलब देखिन्छ। अनि त्यो डायलग फेरि 4-5वटा लाइनको डायलग थिएन कि, त्यो डायलग चाहिँ आई थिङ्क 2-3 पन्नाको छ के। त्यो डायलगमा रुँदै कराउँदै चिच्याउँदै अनि अप्स एन्ड डाउन त्यो भोकल आफूलाई कसरी त्यो गाह्रो थियो कि, त्यो चिजलाई मैले कसरी अगाडि गरेँ, होइन। अब आई डोन्ट नो के, मलाई मात्रै थाहा छ। कसरी सम्भव हुन्छ मेनुकाजी? एउटा आइटम गर्ल गीतमा नाचिरहेको, हावभाव दिइरहेको, एक्सप्रेसन दिइरहेको व्यक्ति एउटा फिल्ममा त्यो क्यारेक्टरभित्र छिरेर त्यो डायलग कन्ठ गरेर त्यो एज अ हिरोइनको रूपमा प्रेजेन्ट हुन चाहिँ कसरी चाहिँ तपाईँलाई के शक्तिले चाहिँ त्यो सबै चाहिँ दियो? शक्ति भन्दाखेरि अब यो बच्चैदेखिको सपना भएर पनि हुनसक्छ, होइन। मलाई 1 मन्थ टाइम दिनुपर्ने हुन्छ, किनभने मैले स्क्रिप्टलाई तयारी अवस्थामा मजाले मैले आफूलाई पनि अध्ययन गर्न सक्नु पऱ्यो, स्क्रिप्टमा भिज्नु पऱ्यो, न्याय दिन सक्नु पऱ्यो नि त। किनभने फिल्म जस्तो कुरा 1-2 लाखको फिल्म होइन नि त, करोडौँको लगानी कसैको इन्भेस्ट भइरहेछ भने मैले त्यही अनुसारले उहाँहरूलाई न्याय दिने तरिकाले चाहिँ मैले काम गर्नुपर्ने हुन्छ नि त। सो त्यो भएको कारणले गर्दा चाहिँ मैले 1 महिना चाहिँ मैले आफूलाई तयारी अवस्थामा, होइन, 2 महिनै लाग्यो, होइन। मैले स्क्रिप्टमा भिज्नलाई मैले केही काम पनि नगरिकन फुल टाइम मैले स्क्रिप्टलाई अध्ययन गरेँ, पढेँ, त्यसमा भिजेँ। अनि आई थिङ्क म सक्छु जस्तो चाहिँ मैले फिल गरेँ, होइन। अनि उहाँहरूले पनि मेरो उसलाई कामलाई मन पराइदिनु भयो। अनि त्यसपछि होइन, गर्न सक्छु भन्ने तरिकाले थिएटर पनि सिक्नुभयो, त्यसले पनि काम गर्यो। अभियसली थिएटर सिकेको मैले मण्डला थिएटरमा। हाम्रो जुन त लाग्यो ताराले भन्ने एकदमै सुपर डुपर हिट भएको नाटक हो, धेरैजनाले मन पराइदिनु भएको हो। अनि सँगसँगै अझै मलाई त्यसमा सपोर्ट भयो भनौँ न, त्यो मार्फत चाहिँ सपोर्ट भयो। सयौँ म्युजिक भिडियोहरूमा अभिनय गर्नुभयो, दर्जनौँ नेपाली गीतहरूमा पनि अभिनय गर्नुभएको छ, तर तपाईँको चाहना भनेको नेपाली चलचित्रको अभिनेत्री बन्ने, एउटा फुल फेज लिड क्यारेक्टर सहितको अभिनेत्री बन्ने तपाईँको चाहना थियो। अब तपाईँलाई लज्जावती पछिको दिनहरूले सायद पोजिटिभ भाइब्स, राम्रो अफरहरू आउला, गर्नुहुन्छ होला,
त्यसपछि तपाईँलाई मेनुका माझी भनेर चिनाउने जुन इन्डस्ट्री छ नि भोजपुरी मैथिली गीतहरूको इन्डस्ट्री त्यहाँ पनि जानुहुन्छ कि त्यो छोड्नुहुन्छ अब? कहाँ छोड्नु, जसले जन्मायो होइन एउटा कुरामै म जहाँबाट परिचित भएँ, म जहाँबाट मेरो एउटा नेम भयो, फ्रेम भयो, त्यो चिजलाई त बिर्सिनु नो त सक्ने, त्यो सोच्नै सक्दिनँ म। किनभने मैले स्ट्रगल 0 लेभलदेखि गरेको मैथिलीमा। के गर्नुभयो? पहिलो दिन तपाईँले कुनै म्युजिक भिडियोमा क्यामेरा फेस गरेको त्यो दिन सम्झिनुहोस् न, कस्तो थियो? ओ माई गड, त्यो फेजमा त मलाई त त्यो ल्याङ्ग्वेजै थाहा थिएन कि यो ल्याङ्ग्वेज पनि यस्तो हुँदो रहेछ भन्ने कुरा त म त्यतिखेर कति वर्ष थिएँ र भन्नु न, 19 वर्ष 18-19 वर्ष थिएँ मलाई होइन। एउटा कुरो भयो नि होइन, त्यो पिरियड अफ टाइममा चाहिँ के भयो भने त्यो गाना पनि बुझिँदैन थियो होइन। त्यो मैले त कस्तो के गरेँ मलाई पनि थाहा छैन। हेर्नुहोस् फेरि 2टा अफर आएको के, 2टा गानामा एकै दिनमा फेरि होइन, म कस्तो लक्की क्या होइन। अनि गरेँ पनि, अनि गाना पनि फेरि धान गहुँ होताए बर्बाद भताराई चैतके बाद भन्ने गाना थियो। अहिले पनि मलाई त्यो वर्ड थाहा छ होइन। त्यो चाहिँ के भने रहेछ बुझ्नुभयो पछि? धान गहुँ चाहिँ बर्बाद भयो, अनि बुढो आउँछ चैतको बादमा, बुढो नआइसकेपछि यहाँ सबै धान गहुँ बर्बाद भइसक्यो, अब बुढो नआइसकेपछि अब ऊ आएपछि त कमसेकम ऊ गर्थ्यो भन्ने टाइपको गाना थियो कि। अनि आजसम्म आइपुग्दा चाहिँ यो चाँडै यो सफलता हात लागेको भन्ने लागिरहेको छ कि धेरै मेहनत गर्नु पर्यो, मैले धेरै स्ट्रगल गर्नु पर्यो भन्ने लागिरहेछ? होइन, मेहनत पनि छ नि त, स्ट्रगल पनि छ, चाँडै पनि नभनौँ ढिलो पनि नभनौँ, ठिकै हो भन्न चाहन्छु म चाहिँ। अब मेरो ठाउँमा अरूहरू पनि त हुनुहुन्छ नि, मैले अरूहरूलाई पनि हेरेर आफूलाई इन्सपायर लिइरहेको छु, मोटिभेसन लिइरहेको छु कि अब जे आउँछ एउटा समयअनुसारको समयअनुसारले दिने चिज हो नि त। मैले अब अहिले नै मागेर के थाहा त, मेनुका माझीको समय अहिले थियो, अहिले त्यो अगाडि नै तपाईँले माग्नु भयो, त्यो समय थिएन, अहिले चाहिँ यो समय थियो भन्ने चाहिँ लागिरहेको छ। यो समयकै वेटमा थिए, आयो, हुँदैछ, त्यसलाई नै म पोजिटिभ लिन्छु भनौँ न। लजावती खेल्नुभयो, अहिले लजावतीका निमित्त भनेर एकदमै प्रचार प्रसारमा हिँडिरहनु भएको छ है। नयाँ हुनुहुन्छ तर पनि मिडियाहरूले राम्रो साथ सपोर्ट तपाईँलाई दिइरहेको छ। भोलि फिल्म के हो कसो हो जे होला, तर एउटा नेम चाहिँ मेनुका माझीले प्राप्त गर्यो लजावतीले गर्दा, यो कुरा स्वीकार्नुहुन्छ होइन? स्वीकार्छु यो कुरा चाहिँ अभियसली। धन्यवाद कसलाई दिन चाहनुहुन्छ? धन्यवाद लजावतीको टिमलाई दिन चाहन्छु। हाम्रो प्रोड्युसर उहाँले मलाई ट्रस्ट गरिदिनु भयो होइन, अनि हाम्रो डिरेक्टर साहब, अनि मेन भनेको त अब श्रीकृष्णले मलाई यसमा चिनाएको खासमा चाहिँ पहिला पनि हामीले काम गरिसकेको भएको कारणले गर्दा चाहिँ उहाँको थ्रुबाट चाहिँ मैले अफर पाएको। स्पेसली थ्याङ्क्स चाहिँ म श्रीकृष्णलाई चाहिँ दिन्छु। त्यही त, तपाईँ केही समय अगाडि मिडियामा एकदमै तपाईँको टेलर रिलिज कार्यक्रममा पनि रोइरहनु भएको थियो नि श्रीकृष्णको कुरा सम्झेर, किन त्यस्तो एकदम मन छोयो? यो के छ तपाईँको बिचमा, केही छ जस्तो सम्बन्ध? बिचरा केही छैन, जस्ट फ्रेन्ड, नथिङ मोर देन द्याट। तर कोही कसैको त्यो दुःखका दिनहरू सम्झेर इन्टरभ्यूमा बोलिरहँदाखेरि उहाँ चाहिँ रुनुपर्ने, तपाईँ रोइरहनु भएको थियो कि खास चाहिँ? यस्तो भयो के भयो भन्दाखेरि चाहिँ म चाहिँ अब सबैजनाले आफ्नो सेक्टरमा दुःख गर्नुहुन्छ हेर्नु होइन, सबैको आफ्नो पार्टमा आफ्नै स्ट्रगल छ। अब मेरोमा पनि छ, उहाँकोमा पनि छ, र मलाई उहाँको के कुरामा चाहिँ चित्त दुख्यो भन्दा अलिकति टच भयो भन्दाखेरि चाहिँ अब छाता ओढाएर निखिललाई यो अहिले एकदमै भाइरल छ क्या, फेरि मैले पनि गाली सुन्छु। यस्तै कुराहरूले चाहिँ अब जस मैले चाहिँ छाता ओढाउनु परेन नि त, मैले त्यो खालको प्रब्लम चाहिँ मैले क्रिएट गर्न पाइनँ नि त। किनभने मैले इजिली नै अब काम गर्ने क्रममा चाहिँ अब कामको अफर आयो, गरेँ, ठिकै चाहिँ स्ट्रगल फेजमा सानोतिनो दुःखहरू चाहिँ सहिँदै गयो। तर पनि अब उसले जुन खालको उसको प्रब्लम चाहिँ जुन भइदियो, त्यो 25 इयर्सको पिरियडमा उसले यति स्ट्रगल गरेको थियो, यस्तो यस्तो भोगे भन्दाखेरि चाहिँ अलिकति चित्त दुख्यो। अब आफू लेडिज मान्छे हो, यो इन्डस्ट्रीमा केटा पात्र र केटी पात्रलाई चाहिँ गरिने व्यवहार चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा पनि बुझ्नु पऱ्यो। किनभने तपाईँले पनि यही क्षेत्रमा यही स्ट्रगल गरेर आउनुभयो, तपाईँले ती दुःखहरू सहनु परेन खासै भने चाहिँ केटाले सहनु पऱ्यो भने चाहिँ अलिक फरक रहेछ नि त। यस्तो हो, अब कतिपय चाहिँ यहाँनिर के सुनिरा हुन्छ भन्दाखेरि चाहिँ केटीहरूलाई चाहिँ अब लेडिजहरूलाई इजिली पाउँछ भन्छ क्या। कसरी पाउँछ इजिली होइन? आज मैले यत्रो स्ट्रगल गरेको 8-9 वर्ष भइसक्यो, मैले इजिली पाएँ त? यत्रो वर्षसम्म मैले स्ट्रगल गरिरहेको छु नि त होइन। अनि लेडिजहरूलाई चाहिँ कस्तो इजिली पाउँछ भन्ने हुन्छ क्या, अनि त्यो चिजमा चाहिँ अलिक दुःख लाग्छ होइन। अनि अर्को कुरो भनेको बोइजहरूले पनि आफ्नै तरिकाले दुःख पाउनु हुँदो रहेछ, मैले त्यहाँसम्म चाहिँ सोचेको थिइनँ। किनभने अब त्यस्तै भनौँ न, स्ट्रगल भनेपछि अब के भन्ने, फिल्महरू धेरै गर्नुभयो क्यारे होइन, त्यो सानोतिनो भूमिकाहरूमा के गर्नुभयो लजावतीभन्दा अगाडि? कति फिल्म त रिलिजै भएको छैन के अरे, रोकिरहेछन् जस्तो लाग्छ। त्यो फिल्मको अब यस्तो उहाँहरूले ल्याउन सक्नु भएन, अब
उहाँहरूले पनि त अब यत्रो इन्भेस्ट गरिसकेपछि मुभी ल्याउनुपर्छ गर्नुपर्छ भन्ने त बिचरा लागिरहनु भएको होला अब भन्ने क्रममा पनि सक्नु भएन होला त्यो कुरामा चाहिँ अब हामीले केही पनि भन्न मिल्दैन हामी एज एन आर्टिस्ट काम गरिसकेपछि हाम्रो फिल्म अगाडि आउनुपर्छ दर्शकहरूले हेर्नुपर्छ भन्ने हाम्रो सिद्धान्त हो अब त्यो प्रब्लम हुँदा पनि अब त्यसमा चाहिँ धेरै बोल्नुपर्छ जस्तो मलाई केही पनि लागिरहेको छैन लजावती पनि एकदमै धुरमुर थियो रिलिज होला नहोला के हो कसो हो भन्ने थियो तपाईँ किनभने त्यो डे वानदेखि नै त्यो टिमसँग नजिक हुनुहुन्थ्यो र त्यसलाई जसरी पनि रिलिज गर्नुपर्छ भनेर एकदमै निर्माताहरूलाई ब्याक फोर्स सपोर्ट गर्ने व्यक्ति पनि हुनुहुन्छ भन्ने सुनिन्छ बजारमा कति गाह्रो भयो यसलाई रिलिजसम्म भोलि रिलिज हुँदैछ यो रिलिजसम्म ल्याइपुग्नलाई कतिको गाह्रो भयो गाह्रो त ओ माई गड एक्सप्लेनै गर्न सकिँदैन यति यो फिल्म सक्सेस भयो भने त अब म निकाल्छु मेरो स्ट्रगल फेज छ त्यहाँ पनि यति हामीले वान बाई वान डे बाई डे कसरी त्यो फेज क्रिएट गर्नु पऱ्यो किनभने एउटा फिल्म आउँदैछ कमसेकम हलसम्म त आइदियोस् दर्शकसम्म त आइदियोस् त्यो मुभी भन्ने जसलाई पनि हुन्छ होइन अब तर पनि अब बिचरा अब प्रोड्युसरहरूले उहाँहरूले यत्रो इन्भेस्ट गरिरहनुहुन्छ यत्रो लाखौँ करोडौँ अब नआइदिँदा केही न केही त सपोर्ट पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ अब आफ्नो थ्रुबाट अब स्पोन्सर खोजेर होस् कि अथवा प्रोड्युसर खोजेर होस् मलाई त्यो लाग्छ है किनभने कसैको लगानी सुरक्षित हामी एज एन आर्टिस्ट हामीलाई मतलब छैन भन्ने मेरो त्यो सिद्धान्तमा म व्यक्तिमा पर्दिनँ हेर्नुहोस् जसको इन्भेस्ट भइरहेछ उसको इन्भेस्टै बचाउनुपर्छ है भन्ने सिद्धान्तमा पर्छु म चाहिँ त्यो भएको कारणले गर्दा नि मैले चाहिँ सपोर्ट गरेको छु मैले मेरो थ्रुबाट मैले जति सक्ने मैले भनेर हुन्छ कि मैले स्पोन्सर जस्तो मैले नै प्रोग्राम गर्दाखेरि फेस अफ नेपालको मैले पनि त स्पोन्सर खोजेर प्रोग्राम गरिरहेको हुन्छ नि त होइन सो द्याट फिल्मलाई पनि त सपोर्ट गर्नुपर्छ आफ्नो मुभीलाई भनेर प्रोड्युसर बनाएको उसको मुभी होइन र मैले गरिसकेपछि त्यो मेरो हो भन्ने चाहिँ मेरो धारणा हुन्छ त्यो बिचमा चाहिँ भन्नु अब भोलिबाट फिल्म लाग्दैछ तपाईँको सेन्ट्रल क्यारेक्टर छ अरू कलाकार पनि धेरै हुनुहुन्छ अघि पनि भन्नुभयो तपाईँले नर्भस भइरहेको छु डर पनि लागिरहेको छ र सँगसँगै एउटा एक्साइटमेन्ट पनि छ एउटा फिल्म आज रिलिज हुँदैछ भनेर त्यो फिल्मभित्र त्यस्तो के कुराहरू छन् जसले चाहिँ दर्शकलाई भोलि हलमा बसिरहँदाखेरि 2 घन्टा 2.5 घन्टा चाहिँ आनन्दले त्यो फिल्म हेर्दा मजा आउने खालको कुराहरू एज अ लिड अभिनेत्री के भन्नुहुन्छ त्यो फिल्ममा अब लभ स्टोरी छ होइन अब त्यहाँ हेर्दाखेरि त टक्क लाएर हेर्ने बित्तिकै लभ स्टोरी देखिन्छ होइन एउटा कमर्सियल लभ स्टोरी मुभी छ अहिलेको जेनेरेसनलाई चाहिँ टच गर्छ जस्तो मैले फिल गरेको छु किनभने त्यहाँनिर रुने धुने हाँस्ने इच एन्ड एभ्री कुराहरू छ कि त्यहाँनिर होइन अब हामीले लभ स्टोरी भन्ने बित्तिकै अहिले धेरै भेराइटिज मुभीहरू चलिरहेको छ अहिले अब गौथलीले यति धेरै उहाँहरूको मुभी चल्यो होइन राम्रो छ सबै नेपाली मुभी सबै चल्नुपर्छ भन्ने मेरो धारणा हो तर पनि यो मुभी चाहिँ खासमा अब हाम्रो स्टोरी अलिकति डिफ्रेन्ट वे छ किनभने एउटा लभ स्टोरी मुभी भन्ने बित्तिकै ल नेपालमा चल्छ कि चल्दैन मैले हिजो भर्खरै पनि सुनेको कुरा लभ स्टोरी भन्ने बित्तिकै अनमोल केसीको मात्रै चल्छ भन्ने मैले सुनेको थिएँ कि होइन कन्टेन्ट बलियो भइसकेपछि एज एन आर्टिस्टले राम्रो काम गरिसकेपछि त वाइ नट अडियन्सले माया गरिसकेपछि चलिहाल्छ नि होइन र लभ स्टोरी के उहाँहरूकै मात्रै चल्नुपर्छ भन्ने हुन्छ र जस्तो लाग्यो कि चल्नुपर्छ सबैको चल्नुपर्छ मेरो मात्रै होइन नेपाली मुभी सबै चल्नुपर्छ भन्ने मेरो कुरा हो तर पनि जुन तपाईँहरूले सयारा मुभी अभियसली हजुरले हेर्नुभयो होला नि सयारा मुभीमा लभ स्टोरी कस्तो राम्रो छ होइन त्यो वाव ब्लकबस्टर नयाँ आर्टिस्ट सयारा जतिकै होइन त्यही लभ स्टोरी होइन त्यही लभ स्टोरीलाई हामीले लजावतीलाई नेपाली सयारा भनेर सम्झ्यौँ न सबै दर्शकहरूले त्यसरी माया गरिदिउँ न भनेपछि सयारासँग प्रभावित छ लजावती हो त्यस्तै त्यही नभनौँ कन्टेन्ट एकदमै फरक छ तर लभ स्टोरी त भेराइटिज हुन्छ नि त सो त्यो भेराइटिजमा यो लभ स्टोरी पनि पर्छ भन्ने मेरो विचार भन्न खोजेको मैले भनौँ न भोलि लजावती रिलिज भइसकेपछि दर्शक हलमा तपाईँको काम हेरिसकेपछि चाहिँ मेनुका माझीलाई अफरहरू कतिको गइरह होला अरू प्रोजेक्टहरूको लागि आइरहेछ अहिले आइरहेछ एकदमै राम्रो अफर आइरहेछ तर अहिले चाहिँ म अलिकति उसमै बस्न खोजिरहेको छु पहिला यो मुभी चलोस् यसको अब अलिकति दर्शकहरूले कतिको मन पराइदिनुहुन्छ होइन अब फिल्म चलेको एकदमै राम्रो चल्यो भने अझै बेस्ट अनि कतिपय कुराहरू के पनि छ भने मैले सुनिरहेको कुरा फिल्म नचले पनि एज एन आर्टिस्ट चले नि भइहाल्यो नि भन्ने पनि छ क्या यहाँनिर तर त्यो होइन फिल्म चाहिँ चल्नुपर्छ प्रोड्युसर बाँच्नुपर्छ हिरो हिरोइन पनि बाँच्नुपर्छ जब प्रोड्युसर बाँच्नुहुन्छ अनि मात्र एज एन एक्टर हिरो हिरोइन पनि बाँच्छन् भन्ने चाहिँ लजावतीको प्रोड्युसरहरू बाँच्ने कतिको चान्स छ के छ उहाँहरू इन्टरनेसनली पनि त्यत्तिकै लागिरहनु भएको छ होइन मुभी अब जस्तो अब त्यो मलाई चाहिँ नचल्ने भन्ने हुँदैन उहाँहरूले चाहिँ जसरी पनि चलाउँछ जसरी पनि उठाउँछ भने चाहिँ म 100% स्योर छु त्यसमा तपाईँको पनि साथ रहन्छ मेरो त अभियसली हमेसा रहन्छ नि त्यो साथ त ओके एउटा मोडल
हुँदै अहिले एउटा फिल्मको लिड क्यारेक्टर मार्फत चाहिँ दर्शकमा आउँदै गर्नुभएकी मेनुका माझीको लज्जावती भोलिबाट लाग्दैछ। तपाईँलाई एकदम बेस्ट अफ लक, सफलताको शुभकामना पनि छ। अन्तमा यो हाम्रो कुराकानी हेरिरहने दर्शकलाई भोलि हलसम्म फिल्म हेर्नको लागि कसरी निम्तो दिनुहुन्छ? के भन्न चाहन्छु भने अब हामी नयाँ कलाकार छौँ, एकदमै आवश्यक छ हजुरहरूको माया, साथ, सपोर्ट। प्लिज भोलि एकचोटि गएर मुभी हजुरहरूले हेरिदिनुहोस्, एकदमै हटली रिक्वेस्ट होइन। जस्तो छ राम्रो प्रतिक्रिया दिनुहोला, नराम्रो छ नराम्रो दिनुहोला, तर एकचोटि गएर चाहिँ हलमा प्लिज हेरिदिनुहोला। यो एउटा अहिले आएर मेरो सपना भन्दाखेरि पनि एउटा बच्चैदेखिको सपना भएर चाहिँ मेरो भन्दा पनि एउटा बच्चाको सपना छ। त्यो बच्चाको सपना चाहिँ हजुरले पुरा गरिदिनु पर्ने हुन्छ। एकदमै रिक्वेस्ट गर्दै थ्याङ्क यू सो मच भन्न चाहन्छु। Thank you so much.